नुवाकोटमा यात्रुबस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। काठमाडौँबाट नुवाकोटको तादी गाउँपालिकाको खरानी घाटतर्फ जाँदै गरेको यात्रुबस शिवपुरी गाउँपालिका वडा नम्बर 7 सुनखानीको थाना भन्ज्याङमा दुर्घटना हुँदा 6 को मृत्यु भएको हो भने 30 जना घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यस्तै नारायणगढबाट हेटौँडातर्फ जाँदै गरेको बसले हेटौँडाबाट नारायणगढतर्फ आउँदै गरेको यात्रुबसलाई टक्कर दिँदा 3 जनाको ज्यान गएको छ। दुर्घटनामा घाइते दुवै बसका चालक तथा यात्रुसहित 56 जनाको चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेसमा उपचार भइरहेको छ। उता पाल्पाको तानसेन वडा नम्बर 5 धरमपानीमा आज भएको ट्रक दुर्घटनामा चालकको मृत्यु भएको छ। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 104 जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली कङ्ग्रेस र त्यसका भातृ संगठनहरूले विभिन्न कार्यक्रम गरी बीपी जयन्ती मनाएका हुन्। बीपीको जन्म विक्रम सम्वत 1971 साल भदौ 24 गते अर्थात् आजकै दिन भएको थियो। नेपाली कङ्ग्रेसका संस्थापक नेता समेत रहेका बीपी कोइराला 2015 सालको आम निर्वाचनपछि प्रधानमन्त्री बन्नुभएको थियो। दशैंमा राजधानी बाहिर जाने यात्रुका लागि यातायात व्यवसायीले आगामी मंगलबारदेखि टिकट बुकिङ खुल्ला गर्ने भएका छन्। मुलुकभर वर्षातको पानीका कारण बिग्रिएका सडक मर्मत गरेर सहज यातायातको व्यवस्था मिलाई सार्वजनिक सवारी साधनका छतमा सामान राख्न दिन सरकार सहमत भएपछि यातायात व्यवसायीले टिकट बुकिङ खुलाउने विषयमा सहमति जनाएका हुन्। शनिबार यातायात व्यवस्था मन्त्री वीरबहादुर बलायरको उपस्थितिमा यातायात व्यवस्था विभाग र यातायात व्यवसाय महासङ्घका प्रतिनिधिसहितको बैठकले यस्तो सहमति जुटाएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा योगदान पुर्याएकालाई प्रदान गरिने पल्सर स्पोर्ट्स अवार्ड सोमबार प्रदान गरिँदैछ। शनिबार खेलकुद पत्रकारको छाता संगठन नेपाल खेलकुद पत्रकार मञ्चले पत्रकार सम्मेलन गर्दै सोमबार प्रदान गर्ने स्पोर्ट्स अवार्डको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। कतारका आमिर शेख तमिम बिन हमद अल थानीले साउदी अरेबिया बीचको सम्बन्धमा देखिएको सङ्कटबारे साउदीका राजकुमार मोहम्मद बिन सलमानसँग छलफल गरेका छन्। कतारका आमिरले वार्ताका लागि आग्रह गर्दै साउदी अरेबिया र अन्य 3 मुलुक बहराइन इजिप्ट संयुक्त अरब इमिरेट्सले अघि सारेका मागबारे छलफल गर्न चाहेको जनाइएको छ। कतारमाथि प्रतिबन्ध लगाएका 4 वटा देशले कतारलाई अल जजिरा टेलिभिजन नेटवर्क बन्द गर्नुपर्ने र इरानसँगको सम्बन्धमा कटौती गर्नुपर्ने लगायतका माग अघि सारेका छन्।